लडाईँको मैदानमा आफ्ना सेनाहरूलाई एकीकृत गर्नका लागि निश्चित ठाउँ चाहिन्छ र त्यही निश्चित ठाउँमा फराइने रङ्गीन कपडाबाट नै झन्डाको इतिहास सुरु हुन्छ र यसको सुरुवात सेनाहरूले गरेको विश्वास गरिन्छ। यस्तो कपडा देखेपछि टाढा टाढा रहेका सैनिकहरू पनि एकै ठाउँमा भेला हुन आइपुग्थे। सैनिकहरू एकीकृत हुनका लागि उनीहरूले रङ्गीन कपडाको प्रयोग गर्थे र त्यो नै एउटा झन्डा थियो। सबैभन्दा पहिला चीन, भारत वा रोमवासीहरूले कपडाको झन्डा प्रयोग गरेको भनिन्छ, तर यो पनि पुष्टि भएको चाहिँ छैन कसले पहिला गर्यो। ईसापूर्व 1126 चीनमा रहेको झाओ राजवंशका बेला सेतो रङको कपडा प्रयोग भएको प्रमाण भने फेला परेको छ। त्यसैले पनि हामीले भन्न सक्छौँ सायद चीनले नै यसको सुरुवात पहिला गरेको थियो। संसारको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा डेनमार्कको झन्डालाई मानिन्छ, जुन सन् 1219 पहिलो पटक प्रयोग भएको थियो। त्यसपछि सन् 1339 स्विजरल्यान्डले पनि आफ्नो राष्ट्रिय झन्डा प्रयोगमा ल्याएको थियो। 1900 आइपुग्दा प्रत्येक देशले आफ्नो आफ्नो झन्डा छनौट गरिसकेका थिए। अमेरिकामा जेले हर्सनले विश्वमै सबैभन्दा ठुलो झन्डा बनाएका थिए। सन् 1949 जुन 14 निर्मित उक्त झन्डाको लम्बाइ 325 र चौडाइ 104 रहेको थियो। 1500 तौलको उक्त झन्डालाई प्रत्येक वर्ष 14 दिन अमेरिकामा फहराउने गरिन्थ्यो, जुन चलन आजसम्म पनि अमेरिकामा रहेको छ। अमेरिकी झन्डामा हुने 50 ताराले त्यहाँका 50 राज्यहरूको सङ्केत गर्छ। त्यसै गरी भारतको तिरङ्गा अर्थात् 3 रङ्गले वीरता, शान्ति र समृद्धिको अर्थ राख्ने गर्दछ। बलिदान, शान्ति र समृद्धिको अर्थ राख्ने 2 त्रिभुजाकारबाट बनेको नेपालको झन्डा संसारमा विशेष आकर्षक झन्डाहरूमध्येको एउटा मानिन्छ। नेपालको झन्डामा 8 चन्द्रमा र 12 सूर्य राखिएको छ। नेपालको एउटा गौरवको विषय झन्डा पनि हो, जुन झन्डा विश्वको सबैभन्दा पृथक झन्डा छ र विश्वको सबैभन्दा आकर्षक झन्डा नेपालको झन्डा हो।